सामान्य सभामुख महोदय, यो जुन निर्वाचन कार्यालयहरूलाई खारेज गर्ने विषय उठेको छ, एउटा निर्वाचनको निष्पक्षतालाई हेर्दा यदि हामीले यसो गर्यौँ भने यसको निष्पक्षतामा जनविश्वास कसरी हुने? यो संवैधानिक आयोगको यो क्षेत्राधिकारलाई जिडिओ कार्यालय मार्फत ल्याउँदा निर्वाचन निष्पक्ष हुन्छ? निर्वाचन जुन ढङ्गले सञ्चालन हुन्छन् त्यसलाई हेरिकन यसमा कति धेरै आशङ्काहरू हुन सक्लान्? सभामुख महोदय, यो अत्यन्त संवेदनशील विषय हो र यो हाम्रो मात्र विषय होइन, निर्वाचनको निष्पक्षताको विषय भनेको एउटा संसारले हेर्ने विषय हो। यस्तो संवेदनशील विषयमा अर्थमन्त्रीज्यूले सम्पूर्ण विषयमा दिने जवाबभित्र गोलमटोल जवाब दिने कुरा हामीलाई स्वीकार्य छैन। किनभने सभामुख महोदय, किनभने सत्ता पक्षकै माननीय सांसदहरूले के भन्नुभएको छ भने यो बजेट ठिक छैन तर हामीले पास गर्नुपर्ने बाध्यता छ भन्नु भएको छ। उहाँहरूको बाध्यताको शिकार त्यो बलिवेदीमा यो देशको लोकतन्त्र चढ्दैन सभामुख महोदय। त्यसकारणले त्यो बाध्यता सत्य पक्षको साथीहरूको होला तर लोकतन्त्र सत्य पक्ष र प्रतिपक्षको होइन, नेपाली जनताको हो। नेपाली जनताले रगत पसिना बगाएर ल्याएका हुन्। यसर्थमा लोकतन्त्रमा आक्रमण हुने यस्ता किसिमका क्रियाकलापका लागि अर्थमन्त्रीज्यूले यसलाई फिर्ता लिने प्रतिबद्धता सभामुख ज्यूबाट रुलिङ भएर अर्थमन्त्रीज्यूले आफ्नो जवाब दिने क्रममा होइन, सुरुवातमै यो अभ्यास सम्मान्य सभामुखले यस अगाडि पनि गर्नुभएको छ, त्यही अभ्यासको निरन्तरता राष्ट्रिय स्वतन्त्र पार्टी चाहन्छ। सभामुख महोदय, अर्थमन्त्रीलाई बोलाएर यहाँले रुलिङ गरेर यस जिल्ला निर्वाचन कार्यालयलाई खारेज गर्ने कुराको प्रतिबद्धता उहाँले व्यक्त गर्नुहुन्छ भने हामी तयार छौँ। हामी सुसंस्कृत राजनीति जान्ने सिक्ने प्रतिबद्धतामा आएका हौँ सभामुख महोदय। तर सुसंस्कृत राजनीति जान्ने सिक्ने क्रम जारी रहँदा लोकतन्त्रमाथिको हमला हामीलाई कदापि स्वीकार्य छैन। सदन चल्न सक्दैन सभामुख महोदय। त्यसकारणले अविलम्ब अर्थमन्त्रीज्यूलाई यस विषयमा स्पष्ट पार्नको निमित्त रुलिङ होस्। हामी सदनलाई एकदमै गरिमामय ढङ्गले अगाडि बढाउनको निमित्त आफ्नो तर्फबाट भूमिका निर्वाह गर्न तयार छौँ। धन्यवाद सभामुख महोदय। ल, माननीय सदस्य श्रीवार थापा। सम्मान्य सभामुख महोदय, माननीय सदस्यहरू आफ्नो कुरा राख्नु भएको छ, आफ्नो ग्रहणको लागि अनुरोध गर्छु। सम्मान्य सभामुख महोदय, बजेट वक्तव्य मार्फत निर्वाचन कार्यालय खारेज गरेर जिल्ला प्रशासन कार्यालयको एउटा इकाइका रूपमा त्यसलाई नियमित गर्ने जुन कुरा आएको थियो, हामीले धेरै छलफल गऱ्यौँ। विनियोजन विधेयकसम्म यो छलफलसम्म आइपुग्दा धेरै छलफल गऱ्यौँ, अर्थमन्त्रीज्यूको धेरै ध्यानाकर्षण गरायौँ, यो यहाँसम्म आइपुग्दाखेरि धेरै पटक भन्यौँ तर यो सुनवाई भएन। त्यसो भएको हुनाले आज हाम्रो दलको तर्फबाट यो जिल्ला निर्वाचन कार्यालय र जिल्ला तथ्याङ्क कार्यालय खारेज गर्ने जुन निर्णय भएको छ यो गलत छ, यो लोकतन्त्र विरोधी छ, यो चाहिँ यो लोकतन्त्रमा निर्वाचनको निष्पक्षताको सुनिश्चितता र प्रत्याभूतिको मूल मर्म विपरीत छ। यस कुरालाई नसच्याएसम्म लोकतन्त्रमा निर्वाचनको निष्पक्षताको जुन महत्त्व हुन्छ यो कुरालाई आत्मसात नगरेसम्म अरू कुरा गर्नु भनेको यो बेकारको कुरा हुन्छ। यो बेकारको कुरामा यो चाहिँ सदनले लगाम लाउनुपर्छ र यो निर्वाचनलाई निष्पक्ष गराउने कुराको प्रत्याभूति हामीले छुट्टै चाहिँ निर्वाचन आयोगको व्यवस्था संविधान बमोजिम गरेका छौँ। त्यस अन्तर्गत नै जे देशभरि निर्वाचनसँग सम्बन्धित कामहरूलाई छुट्टै कार्यालय स्वतन्त्र रूपमा गर्ने गरी निर्वाचन आयोगका कामलाई सिडिओ कार्यालयको छायाका रूपमा रूपान्तरण गर्ने काम नगरियोस् भन्नका निम्ति यो कुरा हामी जोडदार रूपमा यो विषयमा सभामुखज्यूको रुलिङ चाहिन्छ। अर्थमन्त्रीज्यूले यसमा चाहिँ स्पष्ट पार्नपर्छ, खारेज गर्नुपर्छ, तब मात्रै सदनको कारवाही अगाडि बढ्छ भन्ने कुरा म राख्न चाहन्छु। धन्यवाद। ल, माननीय सदस्य। सामान्य सभामुख महोदय, म यसै पनि आज यो विनियोजनका सन्दर्भमा बोल्न उपस्थित हुँदै नै थिएँ र जति पनि विषयवस्तुहरू उठेका छन् धेरै पटक मैले यस विषयमा स्पष्ट पनि गरिसकेको हो, तैपनि आज फेरि मेरो यसै म स्पष्ट गर्छु भनेर म त्यसको लागि तयार थिएँ। त्यसका बावजुद यहाँ मान्य सदस्यज्यूहरूलाई के लागेछ भने यो निर्वाचन आयोगको जिल्ला जिल्लामा जुन कार्यालयहरू छन् त्यसको स्वतन्त्र अस्तित्व नै नरहने भयो
भन्ने परेछ केही मान्यजीहरूले यो विषय यहाँ उठाउनु भयो हामी लोकतन्त्रको लागि जेल नेल प्रवासन आवधिक निर्वाचन पद्धति लोकतन्त्रको एउटा अभिन्न अङ्ग त्यो बिना लोकतन्त्र त्यो नाउँ मात्रैको लोकतन्त्र रहन्छ र यो निर्वाचन निष्पक्ष स्वतन्त्र हुनुपर्दछ सरकारको कुनै पनि खाले हस्तक्षेप कुनै पनि बाधा व्यवधान सरकारले गर्नु हुँदैन बरु सरकारले त्यो निर्वाचन स्वतन्त्र निष्पक्ष भयरहित आम मतदाताहरूले आम नागरिकले बिना डरभर आफ्नो जुन प्रतिनिधिलाई चुन्न मन लागेको छ जुन पार्टीलाई मतदान दिन मन लागेको छ भयरहित ढङ्गबाट स्वतन्त्रतापूर्वक त्यो अधिकार प्रयोग गर्न पाउनु पर्दछ भन्ने हाम्रो मान्यता हो हाम्रो सरकारमा बसेको दलहरूको पनि मान्यता हो यहाँहरू सबैको पनि मान्यता हो मेरो पार्टी नेपाली काङ्ग्रेस पार्टीको पनि मान्यताको मान्यता हो यसैको लागि दसौँ वर्ष पन्ध्रौँ वर्ष जेल जीवन बिताए प्रवासन भोके लाठी मुङ्ग्री खाए विस्थापन भए त्यसकारण सबभन्दा ज्यादा निर्वाचन आयोगको स्वतन्त्र अस्तित्वको पक्षपाती हामी छौँ त्यसकारण म मान्यजीहरूलाई म यो विश्वास दिलाउन चाहन्छु यसमा काहीँ कतै पनि शङ्का उब्जिने ठाउँ रहन नदिन सरकारको सम्पूर्ण कोसिस रहन्छ हामीले यस विषयमा पार्टीका प्रतिनिधिहरू निर्वाचनमा आयोगमा गएर पनि यो विश्वास दिलाइसकेका छन् स्वयं प्रधानमन्त्रीकोमा निर्वाचन आयुक्तहरू चाहिँ आउनुभयो म पनि त्यहाँ स्वयं उपस्थिति थिएँ र उहाँको चासो चिन्तालाई हामीले निवारण त्यस बेलामा पनि गरायौँ र त्यसपछि यो सम्मानित सदनमा उभिएर पनि मैले यो स्पष्ट पार्याउँ अवश्य पनि त्यस बेलामा हामीले यो जुन विभिन्न कार्यालयहरूलाई कुन रहने कुन नरहने कुनको कहाँ रहने कसरी रहने रहनै नपर्ने त्यसको विषयमा खनाल आयोगको प्रतिवेदन कार्यान्वयन भएन त्यो कहाँ बस्या छ कुन दराजमा थन्किया छ भन्ने कुराहरू पनि आयो त्यसकारण अहिले आर्थिक रूपमा पनि समस्या छ देशलाई र कतिपय कार्यालयहरूको आवश्यकता कस्तो स्वरूपमा कहाँ कसरी भन्ने बारेमा त्यो आयोगले जुन रिपोर्ट दिएको थियो त्यसलाई पनि फेरि अध्ययन गराएर अहिलेको मुख्य सचिव वैकुण्ठ अर्यालजीलाई हामीले थप अध्ययन गर्न लगायौँ कुन चाहिँ अहिले इम्प्लिमेन्टेसन गर्न सकिन्छ कुन चाहिँ गर्न आवश्यक छैन उहाँले 20 कार्यालयहरूको बारेमा यहाँ उल्लेख छ अनुसूचीमा यो बजेट वक्तव्यको त्योभन्दा ज्यादा अझ प्रस्ताव गर्नुभएको थियो तर व्यावहारिक रूपमा हेर्दाखेरि हामीले विभिन्न कार्यालयहरूको बारेमा एउटा निष्कर्षमा चाहिँ हामी पुग्यौँ अब जहाँसम्म यो निर्वाचन आयोगको सन्दर्भ छ यो निर्वाचन आयोगको सन्दर्भमा हामीले कार्यालय नै खारिजी भनेका थिएनौँ तैपनि त्यहाँ खारेजी शब्द पर्न गयो हामीलाई के लाग्यो भने तत्कालको अवस्थामा यहाँ जिल्ला निर्वाचन कार्यालयको आउँदाखेरि यहाँ के पर्न गएछ भने खारेज गरी जिल्ला प्रशासन कार्यालयमा निर्वाचन इकाइ रहने अब 5 वर्षसम्म यसको धेरै काम नहोला
त्यसो हुनाले यसमै यो त्यहाँको परिसर छ बिल्डिङ छ त्यही नै यसको स्वतन्त्र रूपमा चाहिँ कार्यालय भए चाहिँ भइहाल्छ भन्ने आशयका साथ यो पर्न गयो तर समग्र स्टेक होल्डरसँग छलफल गरिसकेपछि थप निर्वाचन आयोगसँग कुराकानी भइसकेपछि सबै आफ्नो नेतृत्व तहमा पनि कुराकानी भइसकेपछि हामी स्पष्ट छौँ हाम्रो कुनै पनि मनसा यसको चाहिँ स्वतन्त्र छुट्टै अस्तित्वलाई नकार्ने समाप्त पार्ने कुनै हाम्रो मनसा थिएन र सुस्पष्ट रूपमा फेरि पनि म के दोहोऱ्याउन चाहन्छु भने जिल्ला निर्वाचन कार्यालयहरू अहिले जसरी रहेको छ त्यसरी नै रहनेछन् अझ त्योभन्दा अझ कसरी त्यसलाई इम्पावर गर्ने अझ थप सुझाव निर्वाचन आयोगको छ भने अझ त्यसलाई चाहिँ सबल बनाउन अझ त्यहाँ के चाहिँ प्रबन्ध गर्नुपर्छ यसको स्वतन्त्र अस्तित्व अझ काम कारवाहीमा अझ कुनै पनि व्यवधान अप्ठ्याराहरू छन् भने त्यसलाई पनि सघाउ पुग्ने गरेर चाहिँ के सरकारले गर्नु पर्यो त्यो सरकार गर्न तयार छ त्यसकारण यो कुनै खारेजी हुँदैन जिल्ला निर्वाचन कार्यालयहरू जसरी निर्वाचन आयोगले राख्न चाहन्छ त्यसरी नै रहनेछन् भनेपछि यसबारेमा मैले थप स्पष्ट पारिरहनु पर्दैन र मेरो पार्टी र यो सरकार निर्वाचन आयोगको स्वतन्त्रतालाई अन्तिम समयसम्म हामी काहीँ कतै पनि कम्प्रोमाइज हुन दिँदैनौँ त्यो हाम्रो प्रतिबद्धता हाम्रो कमिटमेन्ट हो र हाम्रो विश्वास हो यो विश्वास हो त्यस हुनाले हाम्रो विश्वासै भएको हुनाले हामी पो यो विषयलाई कमजोर पार्न चाहन्छौँ कि यसलाई हटाउन चाहन्छौँ कि यसलाई सिडियोको अन्तर्गत पो राख्न चाहन्छौँ कि भन्ने किसिमको जुन किसिमको सम्प्रेषण भएको छ कुनै सत्यता छैन र यसको स्वतन्त्र अस्तित्व रहन्छ स्वतन्त्र रूपमा निर्वाचन कार्यालयहरू चाहिँ काम गर्नेछन् जसरी उहाँहरूले चाहिँ चलाउनु भएको छ त्यसरी नै चल्नेछ र यो खारेज हुँदैन कार्यालयहरू जस्तो छ त्यसै गरी चल्छ त्यो म विश्वास दिलाउँछु त्यही किसिमबाट सरकारले प्रबन्ध मिलाउँछु धन्यवाद।